अन्यगासियो नमस्ते साथीहरु। आज म तपाईहरुको अगाडि च्याप्टर 36 को मिनिङ लिएर आएको छु। यहाँहरुले यस मिनिङलाई पनि राम्ररी अध्ययन गर्नु होला। हामीसँग नियमित रूपमा जोडिएर च्यानललाई लाइक, कमेन्ट, शेयर, सब्स्क्राइब गरी जोडिनु होला र नियमित रूपमा कपीमा लेखेर पहिला घोकेर अनि बल्ल रेकर्डहरु मजाले सुन्नु होला। पहिला यो कपीमा लेख्नु राम्ररी अनि घोक्नु, त्यसपछि चाहिँ रेकर्ड सुन्नु है त। यसरी काम गर्नु होला। भन्दै सुरु गरौँ है, ढिला नगरी सुरु गरौँ। आजको मिनिङ है च्याप्टर 36 को मिनिङ छ। च्याप्टर 36 है सामसिप युगवा। छुरा ख्वाल्ली ढुवानी व्यवस्थापन, छुरा ख्वाल्ली ढुवानी व्यवस्थापन, फोजाङ प्याकिङ, छिनिङ सञ्चालन अथवा चाहिँ प्रगति, छिनिङ सञ्चालन अथवा प्रगति, छक्चे छागप लोड गर्ने काम, छक्चे छागप लोड गर्ने काम, सादा अथवा फोजाङादा प्याक गर्नु, सादा फोजाङादा प्याक गर्नु, थाम्दा अथवा नत्था राख्नु भित्र राख्नु, थाम्दा अथवा नत्था भित्र राख्नु, फुल्लियो आधा छुट्याउनु वर्गीकरण गर्नु, फुल्लियो आधा छुट्याउनु वर्गीकरण गर्नु, मुक्ता बास बस्नु, मुक्ता बास बस्नु, फारेथु उत्पादित सामान राख्ने एउटा ट्रे अथवा भाँडो, फारेथु उत्पादित सामान राख्ने भाँडो, मिलबोङ हादा सिल गर्नु, मिलबोङ हादा सिल गर्नु, रामेनुल फुच्चिरा है लाबेल सरी लाबेरुल फुच्चिरा लेबल टाँच्नु, लाबेरुल फुच्चिरा लेबल टाँच्नु, नारुदा बोक्नु ढुवानी गर्नु अथवा सार्नु, नारुदा बोक्नु ढुवानी गर्नु अथवा सार्नु, साथा थुपार्नु, साथा थुपार्नु, फोजाङ खिजुम्स प्याकिङ मापदण्ड पत्र, फोजाङ खिजुम्स प्याकिङ मापदण्ड पत्र, वानछुङजे दुई वस्तुहरू बीच एउटा ह्यान्डल बीच गरिएको सामग्री भनेको छ। अथवा चाहिँ यो वानजुङजे भनेको सामान सेभ गर्नको लागि बाहिरबाट राखिने सामान है त। फाङछङजी जङ प्रतिरोध एउटा कागज, खिया नलागोस् भनेर बाहिरबाट राख्ने एउटा कागज, केजिरा फुट्नु, केजिरा फुट्नु। नोक सुल्दा खिया लाग्नु, जङ लाग्नु, नोक सुल्दा खिया लाग्नु अथवा जङ लाग्नु, अप्चे कम्पनी, छिसियादा निर्देशन दिनु, छिसियादा निर्देशन दिनु, खाथा नोत्था लिगेर राख्नु, खाथा नोत्था लिगेर राख्नु, कोमकोम हादा सावधानीपूर्वक, कोमकोम हादा सावधानीपूर्वक, उन्सोङ हादा ढुवानी गर्नु, उन्सोङ हादा ढुवानी गर्नु, सोनसाङ थोइदा क्षति हुनु, सोङसाङ थोइदा क्षति हुनु अथवा क्षतिग्रस्त हुनु, सिनगेङ सुदा ध्यान दिनु, सिनगेङ सुदा ध्यान दिनु, खुगीफेल आकार अनुसार साइज अनुसार, खुगीफेल आकार अनुसार साइज अनुसार, इपको आधा गोदाममा सामान भित्राउनु, इपको आधा गोदाममा सामान भित्राउनु, छुलको आधा गोदामबाट सामान बाहिर पठाउनु, छुलको आधा गोदामबाट सामान बाहिर पठाउनु, खम्सु आधा सामान जाँच गर्नु चेक गर्नु, खम्सु आधा सामान जाँच गर्नु अथवा चेक गर्नु, उन्बान आधा बोक्नु ढुवानी गर्नु, उन्बान आधा बोक्नु ढुवानी गर्नु, सिप्ता अथवा छक्चे आधा लोड गर्नु, सिप्ता छक्चे आधा लोड गर्नु, नेरिदा अनलोड गर्नु, नेरिदा अनलोड गर्नु, छुरा आधा ढुवानी गर्नु, छुरा आधा ढुवानी गर्नु, नाफुम आधा सामान पुर्याउनु, नाफुम आधा सामान पुर्याउनु, छिक्केछा फोर्कलिफ्ट, हेन्दु फारेथु हाते ट्याब्लेट ट्रक भयो, हेन्दु फारेथु हाते एउटा चाहिँ यताउति लिएर हिँड्ने एउटा गुर्काउने सामान हो है। हेन्दु खादु हाते गाडा, हेन्दु खादु हाते गाडा, ठेछा ट्रली, यसको चित्रहरू चाहिँ बुकमा हेर्नु होला है। बुकमा चाहिँ चित्रहरू सहित छ, त्यसलाई बल्ल क्लियर हुन्छ है। यो बुकमा हेरिसकेपछि बल्ल क्लियर हुन्छ। छुराराङ ढुवानीको परिणाम, छुराराङ ढुवानीको परिणाम, सुरेङ मात्रा,
पाजिम अप्सी नछुटाइकन पाजिम अप्सी नछुटाइकिन सुगो आधा मेहनत गर्नु सुगो आधा मेहनत गर्नु माछुदा मिलाउनु तरजिरा खस्नु फाछुल डोरी छुम्याङ तौल भार वजन छुम्याङ तौल छुई आधा होशियार हुनु अर्को हेरौं मुगप्ता गरुङ्गो हुनु भारी हुनु मुगप्ता गरुङ्गो हुनु भारी हुनु खुम्बाङ चाँडै तुरुन्तै मुयक थुक्सङ व्यापारको विशेषता उइजोन्दो निर्भरता छन्याङ छावन प्राकृतिक स्रोत फुजो खादा अपुग हुनु अपर्याप्त हुनु अथवा अपर्याप्त हुनु नेसु सिजाङ आन्तरिक बजार छङ्गु सरकार छिसुक जगुरो निरन्तर अथवा लगातार रूपमा अथवा लगातार रूपमा छङछेक नीति सङ्जाङ हारा हुर्किनु विकसित हुनु प्रगति गर्नु ख्युम्यो स्तर मात्रा परिणाम सानथा थुपारेर राख्नु इत्तन भएको सोतफाप भाँडोमा पकाएको भात आरेचिप तलघर अथवा कोठा कोथावा फुलको गुच्छा थुरक ट्रक आन्बु छने जुसियो खबर पुर्याइदिनुहोस् भन्दाखेरि प्रयोग गरिन्छ आन्बु छने जुसियो है खबर पुर्याइदिनुहोस् सुचुल छुदो निर्यातमा नेतृत्व खुक्चे मुयक अन्तर्राष्ट्रिय व्यापार मुयकुल थोङहाय व्यापारको माध्यमबाट मुयक खुम्यो व्यापार मार्फत इल्छो थाल्ल $1 ट्रिलियन सानप खिगे औद्योगिक मेसिन छुयो सुचुल प्रमुख निर्यात छुयो सुचुल प्रमुख निर्यात इत्ता जोड्नु खोत चाँडै अल्लुन तुरुन्तै फारो छिट्टै तुरुन्तै थाल्ल डलर थोल्बा आधा पार गर्नु खोबुगा खाजी उच्च मूल्य फुम्मोक वस्तु वन्यु काँचो तेल छैन खासु प्राकृतिक ग्यास छलगाङ वन्जाजे है स्टिल कच्चा पदार्थ छाङ्बी उपकरण फान्दोछे सेमिकन्डक्टर छोसन पानी जहाज सुमाथुफन स्मार्टफोन छादोङछा गाडी संयुवाक छेफुम पेट्रोलियम उत्पादन है फेथरी ब्याटरी छायु मुयक हेन्जङ स्वतन्त्र व्यापार सम्झौता छायु मुयक हेब्जङ
स्वतन्त्र व्यापार सम्झौता छेगेलादा सम्झौता गर्नु छेगेलादा सम्झौता गर्नु छाङबेल बाधा छाङबेकै बाधा खाङवा आधा सुदृढ गर्नु मजबुत बनाउनु खाङवा आधा सुदृढ गर्नु मजबुत बनाउनु आउल थुक्चङ विशिष्ट साथै आउल थुक्चङ विशिष्ट साथै छिन्छु राधा अगाडि बढ्नु अग्रसर हुनु छिन्छु राधा अगाडि बढ्नु अग्रसर हुनु मुयके छाङबे व्यापारका बाधा मुयके छाङबे व्यापारका बाधा उइजनदोगा नाच्छुदा निर्भरता कम हुनु उइजनथोगा नाच्छुदा निर्भरता कम हुनु छिन्छु राधा अग्रसर हुनु छिन्छु राधा अग्रसर हुनु फेन्वा परिवर्तन नुरे कादा प्रयास गर्नु कोसिस गर्नु नुरे कादा प्रयास गर्नु कोसिस गर्नु मिच्छुल छिन बुबुन रेखाङ्कित भाग मिच्छुल छिन बुबुन रेखाङ्कित भाग छङछेकुल फेदा नीति नियम किताब पल्टाउनु छङछेकुल फेदा नीति नियम किताब पल्टाउनु छुई साङमान ध्यान दिनुपर्ने कुरा छुई साङमान ध्यान दिनुपर्ने कुरा अथवा होसियारीको कुरा वागिन ए फोदा जाँच गर्नु चेक गर्नु वागिन ए फोदा जाँच्नु अथवा पक्का गर्नु चेक गर्नु फाङछङजी जङ प्रतिरोधी कागज फाङछङजी जङ प्रतिरोधी कागज। यति नै हो साथीहरु च्याप्टर 36 को मिनिङहरु कस्तो लागेको छ जस्तो लागेको छ त्यस्तै प्रतिक्रियाहरु चाहिँ दिनु होला नियमित रूपमा जोडेर च्यानललाई लाइक कमेन्ट शेयर सब्स्क्राइब गर्नु होला भन्दै यहाँहरुबाट बिदा हुने अनुमति चाहन्छु। नमो खा सुनिदा खामसा।